वेलकम टु आर युट्युब च्यानल साथीहरू आज हामी यस भिडियोमा लोकसेवा प्रेमीको लागि एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर लिएर बस्थित भएका छौँ भिडियो अन्तसम्म अवश्य हेर्नुहुने अपेक्षा गरिएको छ र भिडियो मन लाइक अवश्य नै गर्नुहोला प्रश्न नम्बर एकमा रहेको छ भ्रष्टाचार अनुभूति सूचकाङ्ग सीबीआई दुई हजार तेइस अनुसार नेपाल कति स्थानमा रहेको छ उत्तर रहेको छ एक सय आठौँ साथीहरू नेपाल चाहिँ भ्रष्टाचारमा एक सय आठौँ स्थानमा पुगेको छ नेपालले सय पैँतिस सङ्घ प्राप्त गरेको आपद चाहिँ भ्रष्टाचारमा एक सय आठौँ स्थान हासिल गरेको छ सन् दुई हजार तेइसको औसत अङ्क त्रिलिस रहेको थियो त्यसभन्दा मुनिक अङ्क प्राप्त गर्ने मुलुकमा बढी भ्रष्टाचार भएको मानिने थियो दक्षिण एसियाली मुलुकमा सबैभन्दा कम भ्रष्टाचार भएको मुलुक भुटान हो भने सबैभन्दा बढी भ्रष्टाचार भएको अफगानिस्तान रहेको थियो सुचकामा एक सय आठ देशलाई समेटिएको थियो सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक डेनमार्क नब्बे अङ्क प्राप्त गरेको थियो भने सबैभन्दा बढी भ्रष्टाचार होने मूलुक सोमालिया एगार अंक प्राप्त कर माउंडेसन ने पद को दुरुपयोग में सार्वजनिक पदाधिकारी पदाधिकारीमाथि होने कार्यवाही र्रष्टाचार निंत्रण को, को प्रयास के सफलता को संरक्षण में तैंतीस अंक प्राप्त करे थी ग्लोबल इनसाइट व्यापार व्यवसाय ठेक्कापटा आयात निर्यात में घूस बारे संरक्षण में पैंतीस संग प्राप्त को हो भिडीईएम नेसद कार्यपाल और न्यायपालिका संबंधित भ्रष्टाचार को व्यापकता दस्ता विश्व को संरक्षण में बीडीएम ने पैंतीस संग प्राप्त विश्व बैंक ने सरकार द्वारा सावजनिक पदाधिकारी को काम कारवाई निगरानी नागरिक समाज राज्य को सूचना में पहुँच रीमित व्यक्ति को राज्य संचालन में पकड़बारे संरक्षण में पैंतीस अंक प्राप्त हो वर्ल्ड इकोनोमिक फोरमल ने आयात निर्यात सार्वजनिक सेवा कर भुगतानी ठेक्का पट्टा न्यायिक निर्णय में भ्रष्टाचार बारे संरक्षण में अड़तीस अंक प्राप्त करने हो वर्ल्ड जस्टिस प्रोजेक्ट ले सरकार न्यायालय संसद र सुरक्षा नि का जनप्र प्रतिनिधि द्वारा निजी स्वास्थ्य सावजनिक पद को दुरुपयोग के विषय में संरक्षण में अंक प्राप्त गरेको थियो प्रश्न नम्बर दुई रहेको छ भक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार दुई हजार असीबाट पुरस्कृत हुने व्यक्ति को हुन् उत्तर रहेको छ सुप्रिम मल्ल ठकुरी प्रश्न नम्बर तिन रहेको छ विश्व क्यान्सर अर्थात् अभूद्ध दिवस कहिले मनाइन्छ उत्तर आएको छ हरेक वर्ष फेब्रुअरी चार तारिकमा प्रश्न नम्बर चार रहेको छ कोट कुन जिल्लामा पर्दछ उत्तर आएको छ लमजुङ प्रश्न नम्बर पाँच सामाजिक सञ्जाल फेसबुकको स्थापना कहिले भएको हो उत्तरको छ सन् दुई हजार चार फेब्रुअरी चार तारिकमा साथी सबै सम्पूर्णलाई अवश्य नै फेसबुक चलाउनु हुनेछ कृपया आफ्नो आइडी अवश्य नै कमेन्ट गर्नुहोला प्रश्न नम्बर छ रहेको छ अन्तरिस यान उडाउने विश्वकै पहिलो महिला को हुन् उत्तरको छ एलिन कोलिन्स प्रश्न नम्बर सात रहेको छ राष्ट्र सङ्घीय महासभाले चन्द्रमासको नयाँ वर्षलाई दिवसका रूपमा मनाउने प्रस्ताव कहिले पारित गरेको हो उत्तरे को सन् दु हजार तेईस बाईस तारीख प्रश्न नंबर आठ रखा सा साती फ्रांसेली महिला फुटबल को मथिलो डिविजन खेलने क्लब ऑन आफाटा गांप में अनुबंध होने नेपाली खिलाड़ी को हुन उत्तर को सवित्र भंडारी प्रश्न नंबर नौ रोक वर्लिंग फिल्म फेस्टिवल को गोल्डन वेयर अवार्ड में प्रतिस्पर्धा करना लगे नेपाली चलचित्र को हो उत्तर रहेको छ सम्भाला प्रश्न नम्बर दस रहेको छ शब्द शिविर पुस्तकका लेखक को हुन् उत्तर रहेको छ मुकुन्द राज शर्मा साथीहरू लोकसेवाको तयारी गर्दै हुनुहुन्छ राम्रोसँग तयारी गर्नुहोला मिहिनेत गर्नुहोस् समयको सदुपयोग गर्नुहुन्छ भने तपाईँ आज नै भोलि सफलता बस्ने हासिल गर्न सक्नुहुनेछ अर्को दिन महत्त्वपूर्ण प्रश्न आएको छ टिप्पण गर्नुहोला साथीहरू तपाईँहरूलाई लोकसभादेखि काम लाग्ने प्रश्न रहेको छ सा, सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सृज गर्ने तथा सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने राज्यको नीति रहेको छ मुलुकको अर्थतन्त्रमा सहकारी क्षेत्रको योगदान भए तापनि पछिल्लो समयमा सहकारी क्षेत्र समस्याग्रस्त बन्दै गएको देखिन्छ यस पृष्ठभूमिमा सहकारी क्षेत्रमा समस्या देख्नुका कारणहरू पहिचान गरी समाधानका उपायहरू प्रस्तुत गर्नुहोस् अर्थात् तपाईँ ठुलो प्रश्न हेरेर नडराउनु साथीहरू सो मुख्य कुरा के भन्न छ कि सहकारी क्षेत्र सहकारी क्षेत्रमा देखिएको समस्याहरूको कारणहरू पहिचान गरी लेख्ने र त्यसको उपायहरूको सविधान समाधान के कस कसरी गर्न सकिन्छ त्यो हामीले उपाय लेख्नुपर्ने सोधिएको छ भने यसको उत्तर रहेको छ एकका लागि सबै र सबैका लागि एक भन्ने भावना र व्यवहार मार्फत छरिएर रहेको श्रम सिप प्रवृद्धि र पुँजीलाई एकत्रित गरी सदस्यहरूको जीवनस्तरमा सुधार एवं राज्यको आर्थिक एवं सामाजिक उत्थानका लागि गरिने एकीकृत प्रयास नै सहकारी हो समुदायमा आधारित सदस्य केन्द्रित र सदस्य नियन्त्रित एवं स्वनियमनमा सञ्चालन हुने सहकारीहरू जनताको जीवनस्तरमा सुधार ल्याउन सहयोगी हुने गर्दछन् सहकारी क्षेत्रमा समस्या देख्नुका कारणहरू पहिलो कारण रहेको छ अर्थतन्त्रका प्रणालीगत कारणहरू जस्तै सरकारको पुँजीगत खर्चमा कमी भुक्तानी असन्तुलन र शोधान्तर घाटा बाखानाएको कर्जा मापनको स्थापित प्रणाली नहुनु अनौपचारिक क्षेत्रमार्फत विप्रेषण रकम स्थानान्तरण गर्नु खम रहेको छ अर्थतन्त्रका गैर प्रणालीगत कारणहरू जस्तै सहकारी अभियानमा छवि र विश्वास कमजोर हुनु वित्तीय उत्पादन र सेवाहरूको मूल्य निर्धारणमा समस्या रहनु अनि बजार बजारीकरणमा नैतिक अभ्यासको कमी रहनु खराब कर्जाको वृद्धि स्थिर सम्पत्तिमा लगानी कर्जा लगानीमा स्वार्थ बाजिनु सम्पत्ति तथा दायित्व व्यवस्थापनको कार्यमा प्रक्रियागत जटिलता गुणस्तरको आधारमा कर्जा वर्गीकरण नहुनु ऋण जोखिम कोषको पर्यादानमा ध्यान नदिनु गम रहेको छ नीतिगत कारणहरू जस्तै कर्जा सूचना केन्द्र स्थापना नहुनु तैला हालमा हुनेवाला छ सहकारी विभागले नोटिस अस्ति निकालेको थियो कर्जा सूचना केन्द्रको स्थापना हुने व्यवस्था गरिएको छ ऋण असुली न्यायाधिकरणको गठनमा ढिलाइ नियामकीय सुप्रेक्षणमा कमजोरी रहनु सन्दर्भ ब्याज दर स्वचालित नहुनु अन्तर सहकारी कारोबार सदस्य बन्धनमा कमी सहकारी का शिक्षाका कार्यक्रमको कमी सहकारी संस्थाको नियमनमा बहु निकायको उपस्थिति त्यसै गरी घरमा छ बचत तथा ऋण परिचालनका कारणहरू जस्तै बचत सङ्कलनमा अस्वस्थ प्रतिस्पर्धा गैर सदस्यहरूमा ऋण लगानी बिना धितो ऋण लगानी एउटै व्यक्ति धेरै सहकारीको सदस्य भए ऋण लिने प्रवृत्ति बचत रकम गैर वित्तीय क्षेत्रमा लगानी सञ्चालक समितिमा आधारभूत योग्यता निर्धारण नहुनु आँगमा रहेको छ व्यवस्थापकीय कमजोरीका कम कारणहरू अर्थात् व्यवस्थापकको कमजोरीले म्यानेजरको कमजोरी पनि के हुन्छ जस्तै कर्मचारीमा दक्षताको कमी कर्मचारी नियुक्ति सम्बन्धी छिट्टै निकायको अभाव व्यवस्थापिताको कमी अब रहेको छ सहकारी क्षेत्रमा समस्या समाधानका उपायहरू पहिलो उपाय रहेको छ सुधारका तत्कालीन तथा अल्पकालीन उपायहरू जस्तै सहकारी बचत तथा कर्जा सुरक्षण कोषको स्थापना अनुगमन सुपरिवेक्षण गरी पल्स सूचकाङ्क आधारमा वर्गीकरण सहितको प्रतिवेदन तयार गर्ने सुधारका कार्ययोजना तयार गर्ने कर्जा सूचना केन्द्र तथा कर्जा शूली न्यायाधिकरणको स्थापना गर्ने सहकारी सञ्चालक पदाधिकारी तथा व्यवस्थापकको सम्पत्ति विवरण सङ्कलन र आवधिक गर्ने हाल चाहिँ सहकारी विभागले यो चाहिँ माग गरेको छ कि सहकारी सञ्चालक पदाधिकारी तथा व्यवस्थापकको सम्पत्ति विवरण मागेको छ तर त्यो पनि अहिले कार्यान्वयनमा छ तर धेरै त्यसमा नियमन गरिएको छैन सङ्घीय सहकारी विभागबाट सूचीकृत लेखा पर्यक्षकबाट लेखा परीक्षण की व्यवस्था मिलाने सहकारी तथा गरीबी संबंधी व्यवस्थापन सूचना प्रणाली औषुद्धिकरण गरन करने अनुत्पादनशील क्षेत्र में लगाने लगानी निरुत्साहित करने समस्याग्रस्त सहकारी व्यवस्थापन करने सदस्य को बचत रकम को उचित सीमा निर्धारण करने खम रह दीर्घकालीन उपाय जस्ती नीतिगत तथा कानूनी सुधार जनशक्तिगत सुधार कार्यगत सुधार नियमन संरचना सुधार अन्तमा यसको निष्कर्ष कसरी लेख्नुपर्छ भन्दाखेरि समान आर्थिक एवं सामाजिक स्तर र भावना भएका न्यून आय स्तरका किसान एवं श्रमिकहरूको सम्बन्ध स्थापित गर्ने सामूहिक भावनाको माध्यमबाट सङ्गठित भई स्रोतको सङ्कलन र पहिचान गरेर आफ्नो जीवनस्तरमा सुधार ल्याउन सहकारी क्षेत्रको विकास र सुधार आवश्यक रहेको छ प्रश्न नम्बर दुई रहेको छ नेपालको अर्थतन्त्रमा अनौपचारिक अर्थतन्त्रको अवस्थाको विश्लेषण गर्दै अनौपचारिक अर्थतन्त्र वृद्धि हुने कारण यसलाई निम्त्याउने जोखिम र समाधानका उपायहरू प्रस्तुत गर्नुहोस् कुनै सरकारी निकायमा दर्ता नभएका तथा असङ्गठित आर्थिक क्रियाकलापलाई अनौपचारिक अर्थतन्त्र भनिन्छ अनौपचारिक अर्थतन्त्रलाई छाया अर्थतन्त्र भूमिगत अर्थतन्त्र समान्तर अर्थतन्त्र लगायतका विभिन्न नामले बुझिन्छ अन्तर्राष्ट्रिय श्रम सङ्गठनले अनौपचारिक अर्थतन्त्र भन्ने शब्दलाई सन् उन्नाइस सय बहत्तरमा पहिलो पटक प्रयोगमा ल्याए परिभाषित गरेको थियो सङ्गठनका अनुसार गरिबीका कारण कठिन परिश्रम गर्ने तर कतै पनि अनौपचारिक रूपमा लगत नभएका कसैको नजरमा नपरेका सुरक्षा तथा नियमनको छातामा पनि नपरेका क्षेत्रहरू नै अनौपचारिक क्षेत्रहरू हुन् र यिनै अनौपचारिक क्षेत्रलाई सृजना गर्ने अर्थतन्त्र नै अनौपचारिक अर्थतन्त्रको आकार र प्रभावको प्रतिनिधित्व गर्छ नेपालमा अनौपचारिक अर्थतन्त्रको अवस्था अमेरिकाको अनौपचारिक अर्थतन्त्रको अंश सात दशमलव तिन प्रतिशत रहेको छ भने छिमेकी मुलुक चिनको बाह्र दशमलव सात प्रतिशत रहेको छ नेपालको कुल गृहस्थ उत्पादन सरदर पचास खरब रुपियाँ बराबर रहेकोमा यसमा अनौपचारिक क्षेत्रको हिस्सा चालिस प्रतिशत रहेको प्रक्षेपण गरिएको छ नेपालमा बासठी प्रतिशत श्रमशक्ति अनौपचारिक क्षेत्रमा आबद्ध भएको मानिनेछ केन्द्रीय तथ्याङ्क विभागले गरेको आर्थिक गणना दुई हजार पचहत्तर अनुसार अनौपचारिक अर्थतन्त्रको आकार उनपचास दशमलव प्रति उन प्रति नौ प्रतिशत रहेको छ आर्थिक गणना अनुसार निजी क्षेत्रका प्रतिष्ठानहरूमध्ये उनपचास दशमलव नौ प्रतिशत दर्ता नभएको त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागले गरेको अध्ययनले नेपालमा अनौपचारिक अर्थतन्त्रको सम्भावित दायरा कुल कुलग्रस्त उत्पादन भनेपछि जिडिपीको औसत बयालिस दशमलव छछठी प्रतिशत रहेको छ दस एघारौँमा राष्ट्रिय लेखा दृष्टिकोणबाट उनपचास दशमलव दस, दस प्रतिशत रहेको अनौपचारिक अर्थतन्त्रको आकार दुई हजार एक्का बिस एक्काइसमा एक आइपुग्दा अडतिस दशमलव साठी प्रतिशत झरेको छ घर जग्गा र कृषि क्षेत्रमा सबैभन्दा धेरै अनौपचारिक अर्थतन्त्रको हिस्सा रहेको देखिएको छ घर जग्गामा उनान्से दशमलव सन्तानब्बे प्रतिशत अनौपचारिक कला र मनोरञ्जन क्षेत्रमा तैतिस दशमलव उन्सत्तरी उत्पादन क्षेत्रमा सोह्र दशमलव छत्तिस निर्माण क्षेत्रमा सोह्र दशमलव छब्बिस एवं विद्युत तथा ग्यास आपूर्ति क्षेत्रमा चौध दशमलव प्रतिशत अनौपचारिक अर्थतन्त्र रहेको थियो थोक तथा खुद्रा क्षेत्रमा चौध दशमलव सतासी सूचना तथा सञ्चार क्षेत्रमा जिरो दशमलव तेह्र शिक्षा क्षेत्रमा चाहिँ जिरो दशमलव उन्नाइस तथा स्वास्थ्य र समाज सेवा क्षेत्रमा जिरो दशमलव तैतिस प्रतिशत अनौपचारिक अर्थतन्त्र अंश रहेको छ एसियाली विकास ब्याङ्कका अनुसार अनौपचारिक अर्थतन्त्र न्यून तथा मध्यम आय हुने मुलुकको जिडिपीको औसत पैँतिस प्रतिशत अंश र विकसित मुलुकमा औसत पन्ध्र प्रतिशत अंश ओगटेको गरेको छ त्यसै गरी अनौपचारिक अर्थतन्त्र वृद्धि हुने कारणहरू पहिलो कारण रहेको छ को परंपरागत आर्थिक गतिविधि खुला सीमाना, भंसार प्रणाली व्यवस्थापन में कमजोरी बारंबार होने का परिवर्तन श्रम शक्तिमा पर्याप्त शिक्षा तथा ता तालीम को अभाव कमजोर सरकारी नियमन तथा निमक तथा प्रशासनिक जटिलता कमजोर आर्थिक तथा पारिवारिक अवस्था नियम काून को अपर्याप्तता रून को प्रभावकारी कानून को अभाव ससाना पेशा व्यवसायलाई सरकारी षड्यन्त्रभित्र ल्याउनु नसक्नु औद्योगिकीकरण र व्यवसायिकीकरणको कमी सूचनामाथिको सीमित पहुँच विप्रेषणबाट आएको पैसा उत्पादनशील क्षेत्रमा लगानी हुन नसक्नु विप्रेषण भनेको तपाईँ रेमिटान्स बुझ्न सक्नुहुन्छ सरकारी गलत नीति वित्तीय पहुँचको कमी तस्करी अस्थिर सरकार र नीतिको कारणहरू हुन् अब रहेको छ अनौपचारिक अर्थतन्त्रले निम्त्याउने जोखिमहरू सरकारको राजस्व असुलीमा असर पर्नेछ स्वास्थ्य र प्रतिस्पर्धात्मक बजारमा नकारात्मक असर पर्ने उत्पादकत्व र आर्थिक वृद्धिमा समेत असर पर्ने पुँजी पलायन सम्पत्ति शुद्धिकरण वित्तीय संस्थाहरू कमजोर हुँदै जाने व्यापार घाटा बढ्ने अवैध आर्जन लगानी हुने माध्यम बन्न सक्ने अनौपचारिक अर्थतंत्र व्यवस्थापन करने उपाय पैले उपाय रह गुणस्तरीय शिक्षामाथि को आम पहुँच में वृद्धि औपचारिक क्षेत्र में नई कायम होने प्रोत्साहित होने किसिम कर नीति वित्तीय पहुँच अभिवृद्धि अनौपचारिक क्षेत्र औपचारिक भैप बेहोर्न पर्ने अतिरिक्त विविध किसिम का व्यवहार समेल समेत सहलीकरण निमाकिया तथा प्रशासकीय प्रक्रिया सरलीकृत करने बलियो स्थिर सरकार तथा नीति यसको निष्कर्ष रहेको छ विकासशील मुलुकमा अनौपचारिक अर्थतन्त्रको अंश औसतमा तिसदेखि पैँतिस प्रतिशत हुने गरेको देखिएमा नेपालमा औसतभन्दा धेरै देखिन्छ अनौपचारिक अर्थतन्त्रलाई प्रतिचक्रिय काउन्टर साइक्लिकल मानिन्छ मुलुक आर्थिक सङ्कटमा परेको बेलामा यो झन विस्तारित हुँदै जाने भएकाले यसतर्फ ध्यान केन्द्रित गर्न जरुरी रहेको छ प्रश्न नंबर तीन रहें लेखा उत्तरदायी अधिकृत परिभाषित कर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व एन दु हजार छिहत्तर अनुसार लेखा उत्तरदायी अधिकृत को वित्तीय उत्तरदायित्व जिम्मेवारी र रवाफदेहिता का संबंध में करर्चा करनेह देहा का कार्य करने वा कराने जिम्मेवारी भएको प्रशासकीय प्रमुख का रूप में कार्यरत सचिवलाई लेखा उत्तरदायी अधिकृत फ माताहत कार्यालय को आर्थिक प्रशासन संचालन करने वार्षिक बजेट तैयार करने बजेट निकासा प्राप्त करी खर्च करने अधिकार सुपिने लेखा राखने वा राखना लगने वित्तीय विवरण तैयार करने वा कराने विनियोजन राजस्व धराउट रिंस रा समेत को आंतरिक अंतिम लेखा परीक्षण कराने बेरुजी नियमित करने वा कराने बेरुजी असूल ऊपर करने वा कराने बेरुजी मिनाहा करने वा कराने बजेट तथा कार्यक्रम ने निर्धारण कर लक्ष्य अनु अनुरूप को प्रतिफल प्राप्त करने व कराने उत्तरदायी अधिकृत को वित्तीय उत्तरदायित्व जिम्मेवारी र जवाफदेहिता लेखा रखने खर्च करने तथा बेरोजी फसौट करने कराने लगायत का वित्तीय उत्तरदायित्व वहन करने जिम्मेवारी संबंधित लेखा उत्तरदायी अधिकृत को होने दफा पचास में व्यवस्था प्रशासन संचालन कर मातहत कार्यालय प्रचलित कानून को पालना करे नगर को संबंध में रेखदेख जांचबूझ तथा निरीक्षण करने जिम्मेवारी संबंधित उत्तरदायी अधिकृत को होने दफा बावन में व्यवस्था कर मातहत कार्यालय को हिसाब केन्द्रीय हिसाब में समावेशाई जांचबूझ करने कराने जिम्मेवारी लेखा उत्तरदायी अधिकृत को होने दफा वाहन में रहे मंत्रालय केन्द्रीय स्तर को सचिवालय तथा आयोग में हक में कार्यालय का विनियोजित बजेट लक्षित उद्देश्य अनुरूप खर्च होने न सके सो जिम्मेवारी विभागीय मंत्री व राज्य मंत्री तथा संबंधित लेखा उत्तरदायी अधिकृत को होना दफा वाहन में रहकरवजनिकवाबदेही को, सा को धारण गरेको व्यक्तिले दिएको आदेश वा निर्देशनमा भएको कारोबार तथा सम्पादन गरेको काम कारोबारको जिम्मेवारी स्वयंले वहन गरी जवाफदेही हुनुपर्ने दफा त्रिपन्नमा राखिएको छ प्रश्न नम्बर चार रहेको छ पेला छात्रीको लागि सरकारले लिएको आर्थिक नीतिसँग तादम्यता र रा, नेपाल राष्ट्र ब्याङ्कको स्वार्थतामा समेत असर नपर्ने गरी मौद्रिक नीति तर्जुमा गर्नुपर्ने हुन्छ बजेटले तय गरेका मुख्य प्राथमिकताका क्षेत्रहरूमा लक्ष्य हासिल गर्न सकिने मौद्रिक नीति तर्जुमा गर्न आवश्यक सुझावहरू प्रस्तुत गर्नुहोस् यसको उत्तर आएको छ वित्तीय स्रोतलाई मुलुकको उत्पादन रोजगारी अनि वित्तीय स्थायित्व कायम गरेर भुक्तानी प्रणालीलाई पनि बलियो बनाउने उद्देश्य लिएर निर्माण गरिने नीति नै मौद्रिक नीति हो नेपाल राष्ट्र ब्याङ्क एन दुई हजार अन्ठाउन्नको दफा पाँचले मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने जिम्मेवारी नेपाल राष्ट्र ब्याङ्कलाई प्रदान गरेको छ मौद्रिक नीति तर्जुमा आवश्यक सुधारहरू पहिलो सुझाव रहेको छ प्राथमिकता प्राप्त क्षेत्रको कर्जा लगानी वास्तविक सेवाग्राहीभन्दा अन्यले कर्जा लिने गरेको अवस्थाको संबोधन होने गरी वित्तीय अनुगमन प्रणाली चुस्त बनाने पर्ने कृषि उपज उत्पादन प्रणाली में संलग्न होने कृषक तथा कृषि उद्यमी का स्रोत को सरल पहुँच तथा सहूलियत दर को कर्जा को सुनिश्चित करने वैदेशिक रोजगार बट फर्क युवाओं को सीप तथा दक्षता को परिचालन करना परियोजना में विशेष मा वित्तीय मार्फत मूल्य श्रृंखला करना उच्च प्रविधि में आधारित कृषि व्यवसाय प्राथमिकता दी सहूलियत दर को विशेष कर्जा सहज रूप में उपलब्ध कराने कृषि में प्रविधि यांत्रिकीकरण कोई प्रोत्साहन औजार तथा उपकरण खरीद का लगी सहूलियत दर को कर्जा को सुनिश्चित करने कृषि तथा वन्यजन्य कच्चा पदार्थ में आधारित व्यवसाय प्रवर्धन करजन््य कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्योगहरू स्थानीय कच्चा पदार्थमा आधारित कृषि उपज प्रशोधन उद्योग र स्थानीय कृषि उपजको बजार व्यवस्थापनमा सहुलियत दरको कर्जाको व्यवस्था गर्ने कृषि उद्यमीलाई वित्तीय शिक्षा र व्यवसाय इन्कुबेसन सेवासँग आबद्ध हुने सुनिश्चितता गर्ने तराई क्षेत्रको नदी वा खोलाको बगरलाई लहरे तरकारी खेतीका लागि उपयोग और नदी किनार को उकास जमीन रैसियत बिग्रे को वन को उत्पादकत्व बढ़ा विपन्न वर्ग र किसान सम्म वित्तीय सेवा को पहुँच विस्तार करने कृषि उत्पादन तथा बजार को जोखिम कम करना कृषि बीमा सेवाला प्रभावकारी बना प्राथमिकता दिने रोजगार सृजना को आधार में कर्जा लिने तथा कर्जा को ब्याज निर्धारण करने व्यवस्था मिलाने पूंजीगत आयात कम होने आंतरिक स्रोत साधन उत्पादन कर सकने वस्तु को उत्पादन बढ़ाने क्षेत्र में खुकुल मौद्रिक नीति अवलंबन करी कर्जा प्रवाह उत्पादनमुखी बनाने निर्यात प्रवर्धन आयात प्रतिस्थापन में जोड़ दीदी तुलनात्मक लाभ का औद्योगिक क्षेत्र पहचान करी इस क्षेत्र लवर्धन करना ट्रेडिंग कर्जा र औद्योगिक कर्जा बीच फरक ब्याजदर कायम करने घराइसी कच्चा पदार्थ में आधारित होने विश्व मूल्य श्रृंखला में स्थान ओगटने औद्योगिक वस्तु उत्पादन करने उद्योग में कर्जा को सुनिश्चित सुनिश्चित करने स्टाटअप व्यवसाय तथा उद्योग प्रवर्धन कर बिना झंझर सहूलियत दर को कर्जा को सुनिश्चित करने भारतीय पर्टकूर नेपाल भित्रिंदा ठूला भारतीय रुपया का नोटर नेताओन मिलने प्रावधान का साथ ही तोक बैंक तथा होटलहरूमा मात्र सटही हुने र शोकको विवरण नेपाल राष्ट्र ब्याङ्कमा दिनुपर्ने व्यवस्था मिलाउने भारतीय श्रमिकहरूको बाहुल्यता रहेका क्षेत्रहरूको पहिचान गरी नेपाली युवाहरूलाई ती क्षेत्रमा रोजगारीको लागि प्रोत्साहन गर्ने व्यवस्था मिलाउने अन्तमा निष्कर्ष के रहेको छ भन्दाखेरि अर्थतन्त्रको दिगो विकासमा सहयोग पुग्ने गरी मूल्य र शोधनान्तर स्थिरता तथा समग्र वित्तीय क्षेत्रको स्थायित्व कायम गर्न वित्तीय पहुँच अभिवृद्धि गर्न सुरक्षित स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्न तथा विदेशी विनियम व्यवस्थापन गर्न वित्त नीतिसँग जस्ता हुने गरी मौद्रिक नीति तर्जुमा गर्नुपर्दछ प्यारा लोक सेवा तयारीका विद्यार्थी भाइ बहिनीहरू भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण हार्दिक धन्यवाद भिडियो मन परे हौसला र लाइक अवश्य गर्नुहोला कुनै अन्य जिज्ञासा सुझाव सलाह अन्य टपिक में भिडियो आवश्यक रखंड में तई इस भिडियो में कमेंट करना सकूने अपेक्षा कर